नमस्ते साथीहरू। आज अलि सन्चो थिएन अनि एउटा बिहान एउटा ब्लग बनाएर मैले हजुरलाई थालेको थिएँ होइन। यसो भिडियो हेर्दै गएँ। यो हेर्नुहोस् त हाम्रो दुर्गेश ब्रोको भिडियो मैले देखेँ के। मान्छेहरू भन्छन् नि दुर्गेश थापा हेलिकप्टरमा चढ्छ, पैसाको दाग देखाउँछ, पैसा जथाभावी गर्छ भन्छन् नि। तर साँच्चै यो भिडियो हेर्दा यार मलाई चाहिँ यस्तो लाग्यो नि, दुर्गेश थापाको मनमा चाहिँ पटक्कै पनि घमण्ड छैन जस्तो लाग्यो। किन भन्दाखेरि यो भिडियो कुनै सो प्रोग्रामबाट फर्किँदै गरेको क्रममा होइन, समथिङ रातिको 10 बजेको पछिको भिडियो होइन। यो चाहिँ त्रिभुवन विमानस्थलबाट उत्रिँदाखेरि होइन, दुर्गेश थापालाई अब भोक लागेको रहेछ होइन। बाहिर हेर फुटपाथमा यो आन्टीले चाहिँ यो सामानहरू बेचिरहेको रहेछ, दुनोट अनि यताउता होइन। तर उहाँ गएर यसरी खाएर होइन, चट्टसँग नर्मल जिन्दगी के। मान्छे भन्छ नि घमण्ड गर्छ यो गर्छ, तर त्यस्तो रहेनछन् होइन। तपाईँलाई के लाग्छ यो भिडियो हेर्दा होइन, तपाईँ भन्नु होला होइन। अनि हेर्नुहोस् त पैसा पनि दियो, तर 30 रुपियाँ कति भएको थियो रहेछ होइन। अनि उहाँले चाहिँ पुरा 1000 रुपियाँको नोट नै दिइदिनु भएको छ दिदीलाई। राख्नुहोस् तपाईँ रातिमा यत्रो मेहनत गरिरहनु भएको छ भनेर पुरा 1000 रुपियाँ दिएको छ हेर्नुहोस् त। र यो कामलाई के भन्नुहुन्छ होइन, कमेन्टी गर्छ भन्नुहुन्छ कि कस्तो हो दुर्गेश थापाको बारेमा भनिदिनु होला है। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। लभ यु, जय नेपाल।